भीमदाई नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ हाम्रो नमस्ते.com अनलाइन टेलिभिजनमा। धन्यवाद। र अहिले जुन बाहिर जाडो भए तापनि यो भवन अहिले एकदमै तातिरहेको छ चुनावको माहौलले, र यहाँ अन्तिम चरणमा हामी देखिरहेका छौँ यहाँ उम्मेदवारहरूलाई, र जुन आज 27 जनाको उम्मेदवार पर्नेमा 21 जना चाहिने भएको छ हामीलाई। र यहाँको के छ यो समाजप्रतिको भनाइ? धन्यवाद विकासजी। समाजप्रतिको भनाइ सामाजिक प्राणी भएको हुनाले, यो समाजको उन्नति चाहने भएको हुनाले समाज विकास हुने विषयमा यो वा त्यो हिसाबले कुरा गर्ने कुरा नै आएन। यो समाज, नेपाली समाजलाई उन्नत दिशामा अगाडि बढाउने विषयमा मेरो सधैँ मान्यता रहिरहेको छ। र अहिले नेपाल सोसाइटीको जुन यो 27 जना क्यान्डिडेट जो दिनुभएको छ, उम्मेदवारी दिनुभएको छ, यो समाजका उहाँहरू अग्रणी योद्धा हुनुहुन्छ। यो समाज विकासको निम्ति उहाँहरू सबैजना 27 जना नहुने कुरा हो, र उहाँहरू सबैजनाको छ। तैपनि अब यहाँको नेपाल सोसाइटीको विधानअनुसार 21 जनाको क्यान्डिडेटको मात्रै व्यवस्था भएको हुनाले 6 जना जो साथीहरू त्यसमा बढी हुनुहुन्छ, उहाँहरूलाई पनि यो समाज विकासको क्रममा आगामी दिनमा थप जिम्मेवारी दिने गरी उहाँहरूले जुन 6 जना चाहिँ एउटा विथड्र गर्ने प्रक्रियामा हुनुहुन्छ, विथड्र गरिसक्नु भएको छ। यसले समाजलाई फेरि एउटा राम्रो मेसेज पनि गएको छ, सन्देश गएको छ कि नेपाली समाज जहाँ बसे पनि, नेपालीहरू जहाँ बसे पनि मिलेर बस्न जानेका छन्, एकतामा बस्न जानेका छन्, समाज विकासलाई अगाडि बढाउन चाहन्छन्, नेपाल र नेपालप्रतिको एउटा मायालाई अगाडि बढाउन चाहन्छन् भन्ने यो नेपाल सोसाइटीको यो आजको जुन एउटा भावनात्मक सम्बन्ध गाँच्ने, एकता देखाउने जुन काम भएको छ, यसले समाज विकासको लागि एउटा राम्रो सन्देश गएको छ। वासुदेव नमस्कार। नमस्कार ल साथीहरू सबैलाई। परोपकार पुण्याय पापाय परपीडनम। परोपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यो नेप्ली समाज टेक्ससले यो यथार्थलाई अवलम्बन गरेर आएको छ। 98 देखि नै यस संस्थामा हामी सबै नेपालीहरूले साह्रै माया प्रेम स्नेहले हामीले यो सोसाइटीलाई जोगाएर राखेका छौँ, र यसलाई अमेरिकाभरिमै नेप्ली सोसाइटी अफ टेक्सस एउटा नमुनाको रूपमा आएको छ। यो सबै यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरू र यहाँका समाजप्रेमी साथीहरूको नै यो फल हो, र यसलाई चाहिँ निरन्तरता गर्नलाई अहिले विगत 2 वर्षदेखि हामीले चाहिँ हामी भाइ फुटे गवार लुटे भने जस्तै हामी दाजुभाइहरूमै किन हानछाप गर्ने, चुनावी प्रक्रिया नगरिकन हामी सौहार्दपूर्ण वातावरणमा चाहिँ हामी आफूमध्येकै साथीहरू मिलेर एउटा सङ्गठन बनाएर समाजको सहयोगको लागि अगाडि बढ्ने भन्ने जुन हेतुले हामीले एउटा नयाँ हाम्रो सोसाइटीको एउटा नयाँ आयाम ल्यायौँ, त्यसलाई चाहिँ सफल गर्नलाई चाहिँ साथीहरूले सहयोग गर्नुभयो। त्यसको लागि म सम्पूर्ण साथीहरू जसले यहाँ उठेर जमर्को गरेर सोसाइटीमा सहयोग गर्छु भनेर आउनुभयो, र यहाँ आज 27 जना, हामीलाई 21, हाम्रो नियमअनुसार 21 जना चाहिन्थ्यो, तर 27 भएर 6 जना साथीहरूले हामी अर्कोपल्ट गर्छौँ, अहिले तपाईँहरू गर्नुहोस् भनेर छोड्नुभयो। निकाल्नु पाइने किन सोध्या तिमी निकाल्न? प्रवीणजी नमस्कार। जुन डिसेम्बर 14 मा हुन गइरहेको नेप्ली सोसाइटी अफ टेक्ससको चुनावमा 27 जनाको नोमिनेसन परेको थियो लास्ट विकमा, र आज हाम्रो अन्तिम दिन परेको छ नाम निकाल्ने। यहाँ पनि त्यो लिस्टमा पर्नु भएको छ, र यहाँले के देखेर आफ्नो नाम निकाल्नु भयो? यहाँले होइन, हामी आउने भनेको सोसाइटीलाई केही गर्नको लागि हो होइन। सबै यहाँ अब तपाईँको आफूलाई तपाईँ पदमै बसेर सोसाइटीको सेवा गर्नुपर्छ भन्ने केही पनि छैन, र पहिला पनि म पदमा नबसिकन धेरै सेवा गरेको थिएँ, तपाईँले देखिरहनु भएको छ। र अब समाजलाई सबै सकेसम्म मिलाएर लैजाऊ भन्ने हिसाबले अब मैले चाहिँ मैले गर्दा म बस्दा सबैलाई अप्ठ्यारो हुन्छ भने वाइ नट म होइन, अरूलाई भन्दा मै ननिस्किन्छु। अब समाजसेवा भनेको त अब जस्तै पनि गर्न सकिन्छ होइन, खालि सोसाइटीमा तपाईँको पद लिएर 21 जनाभित्र बस्नुपर्छ भने छैन।
के देखेर निकाल्नुभयो जब तपाईँ एउटा पहिलो व्यक्ति हुनुहुन्छ, 26 जना अलरेडी नै तपाईँको निकालेका छैनन् र यो यहाँले के सन्देश दिन चाहन्छ? धन्यवाद विकासजी। अब खास हाम्रो जुन एनएसटीको चुनावको परिप्रेक्ष्यमा एउटा यो एउटा नियमित प्रक्रिया हो होइन, 2 वर्षपछि नेतृत्व परिवर्तन हुने, चयन हुने। र मेरो आफ्नो सोचाइ के थियो भने आफू चाहिँ नि त्यहाँ उम्मेदवारको रूपमा गएर एक्जिक्युटिभ बडीमा गएर होइन आफ्ना एजेन्डाहरू, आफ्ना कुराहरू साथीहरूको बिचमा राखेर एउटा समाज सेवामा योगदान पुर्याउने मेरो इच्छा थियो र मैले नोमिनेसन दर्ता गरे हो। र यसको फ्रेमवर्कभित्र चाहिँ नि 6 जना साथीहरूले चाहिँ नि हाम्रो जुन चाहिँ विधानअनुसार 21 जनाभन्दा बेसी 6 जना साथीहरू भएको र हाम्रो यहाँको चाहिँ नि अग्रज नेतृत्वहरूले चाहिँ नि हामीले यसलाई चाहिँ नि एकदमै भोटको गर्नुभन्दा पनि मिलेर जाने चाहिँ नि भन्ने कुरा भएको हुनाले र एउटा यो समाजको चाहिँ नि एउटा अभिन्न अङ्ग हुनुको नाताले र समाजसेवा भन्ने कुरा नेतृत्वमा बसेर र नबसेर पनि उत्तिकै गर्न सकिन्छ भन्ने मान्यताको साथ मैले चाहिँ नि हाम्रो अग्रज दाइहरूको आग्रहमा मैले आफ्नो नोमिनेसन फिर्ता लिएको छु। दिनेशजी नमस्कार। नमस्ते। जुन तपाईँले आज एक हप्ता अगाडि एउटा नोमिनेसनमा पर्नुभएको थियो, यहाँ 27 जनाको लिस्टमा हुनुहुन्थ्यो र आज तपाईँ पनि त्यो लिस्टबाट बाहिरिनु भएछ र यहाँले जुन एउटा सोसाइटीको लागि निरन्तर रूपमा 5-7 वर्षै एउटा काम गरेर आइरहनु भएको छ र यहाँले नाम निकाल्नुमा के छ यहाँको पछाडि? नाम निकाल्न भनेर मलाई बेसिकली के भन्दाखेरि समाजमा दुई फाट नहोस्, लेट अस अल गो टुगेदर, भनौँ न हामी पोजिटिभ थिङ्क राख्यौँ, अगाडि बढौँ भनेर मैले निकालेको। आई विश यो थट मेरो जुन सोच छ अगाडि बढोस्, आउने जुन क्यान्डिडेट्सहरूले यही सोच राखुन्, सेक्रिफाइस गरून्, त्यही भन्ने मेरो छ। अनि जुन अब यहाँ अहिले देखिरहेको छ एउटा चुनावको माहौल पनि तातिरहेको छ र आज जुन एउटा सर्वसम्मतिमा चाहिँ गराउने कुरो भइरहेको छ र यहाँ सर्वसम्मतिमा भयो भने यहाँको के छ, एउटा कुनै त्यस्तो एजेन्डा छ जुन अब आउने सोसाइटीको मेम्बरहरूलाई एउटा शुभकामना लगायत यहाँको कुनै एउटा त्यस्तो नयाँ एजेन्डाहरू छ? नयाँ एजेन्डामा म अब हेरिराख्दा दुईवटा क्यान्डिडेट देखेका छन्। विजय भट्टराईजी हुनुहुन्छ, मेरो राम्रो साथी हुनुहुन्छ, अर्को साइडमा भुवनजी हुनुहुन्छ, मेरो मामा हुनुहुन्छ। बोथ आर भेरी गुड क्यान्डिडेट्स। दुईटैले, एउटाले सचिवले एउटाले महासचिव भएर काम गरिराख्नु भएको थियो, समाजमा गरिराख्नु भएको छ। उहाँ विजय भट्टराईजीको बारेमा भन्दाखेरि उहाँले सबैभन्दा पहिले मलाई फोन गर्नुभएको थियो। फोन गरेर भन्नुभएको थियो कि दिनेशजी तपाईको सहयोग चाहिन्छ। मैले भने मामा उठ्नुभयो भने म तपाईँलाई सहयोग गर्न सक्दिनँ। त उहाँले त्यही भन्नुभयो कि दिनेशजी मलाई लागेको थियो मामा उठ्नु न भनेर मैले तपाईँको सहयोग मागेँ। जुन समय मलाई थाहा हुन्छ कि तपाईँको मामा पनि उठ्नुहुन्छ, त्यही समय म मेरो समर्थन नदिएर तपाईँ आफ्नै मामालाई समर्थन गर्नु भनेर विजयजीले एउटा उदारता देखाउनु भयो। आई एम सो प्राउड। विजयजी मेरो फ्रेन्ड हुनुहुन्छ, भुवनजी महासचिवमा काम गरिराख्नु भएको छ। बोथ आर भेरी गुड क्यान्डिडेट्स। साथीभाइ जो पनि प्रेसिडेन्ट भए पनि आई बिलिभ त्यो राम्रो हातमा जानेछ एनएसटी। अनि अर्को एउटा कुरा भन्न चाहन्छु कि मान्छेहरू हामी मोस्ट अफ द टाइम हाम्रो सोच के हुन्छ भन्दाखेरि एनएसटी कसको हातमा जाँदैछ भनेर। हामी एउटा यो कुरो सोचौँ कि आज ओबामाको एडमिनिस्ट्रेसन छ अमेरिकामा। ओबामाको एडमिनिस्ट्रेसनमा सबैभन्दा धेरै एडमिनिस्ट्रेटिभ एसियाबाट हेर्दा भारतका इन्डियन्सहरू एडमिनिस्ट्रेटिभ सर्भिसेसमा ओबामाले सेलेक्ट गरेको छ। इन्डियन एम्बेसेडरले के भनेको छ भन्दाखेरि यस अबदेखि टेक्निकल र मेडिकल फिल्डमा होइन, पोलिटिकल र एडमिनिस्ट्रेटिभ सर्भिसेसमा पनि इन्डियन्सहरू देखिनु हुन्छ भनेर इन्डियन एम्बेसेडरले भनौँ। हाम्रो सोच हामी मात्रै एनएसटी कसको हातमा जाने भन्ने मात्रै सोच राख्छौँ। एनएसटी कसैको हातमा जाँदैन। आज होइन, भोलि होइन, 10 वर्षपछि पनि एनएसटी एउटा नेपालीको हातमा जान्छ। तर एउटा दुर्भाग्य हाम्रो हुनेछ कि अमेरिकामा आएर अमेरिकन पोलिटिक्स र अमेरिकन एडमिनिस्ट्रेटिभमा एउटा पनि नेपाली छैन। त्यो हाम्रो दुर्भाग्य हो। आई बिलिभ एनएसटीबाट नेपालीहरूले सुरुवात गर्नुपर्छ। एनएसटी अन्त होइन। अमेरिकामा हामीले धेरै कुरा गर्नुपर्नेछ। त्यही सोच राखेर मैले यहाँबाट
आज मेरो उम्मेदवारिता भनौँ मैले फिर्ता गरेँ। आई बिलिभ नयाँ उम्मेदवार आएर राम्रो काम गर्नुहुन्छ भनेर। विजयजी नमस्कार। नमस्कार विकासजी। यहाँ जुन एउटा माहौल तातिरहेको छ अहिले लगभग सेलाइसकेको जस्तो लागिरहेछ मलाई। र यहाँ एउटा तपाईँ प्रेसिडेन्टको रूपमा पनि चाहिँ दावेदारको रूपमा देखिरहनु भएको छ र जुन एउटा एनएसटीको लागि तपाईँले त्यस्तो के एउटा नयाँ एजेन्डाहरू जुन योभन्दा अगाडि भएका कुराहरू जुन प्रेम दाइले नगर्नु भएको कुराहरू त्यस्तो कुनै त्यस्तो एजेन्डाले बोकेर आउनु भएको छ यहाँ? विकासजी धन्यवाद। मैले अस्ति मैले नोमिनेसन गरेको दिन पनि तपाईँले सोध्नु भएको थियो यही कुरा। मैले त्यतिखेर मेरो एजेन्डा राखेको थिएँ र प्रेसिडेन्टको क्यान्डिडेटको रूपमा आफूलाई प्रत्याशीको रूपमा उभ्याएको पनि हुँ र अहिलेको दिनसम्म पनि छु होइन। तर आज हामी 27 जनाले नोमिनेसन गरेका थियौँ। 21वटा पद थिए। 6 जना साथीहरूले भर्खरै आफ्नो नोमिनेसन यो समाज बनाउनका लागि मेरो उपस्थितिले चुनाव हुन्छ, हामी समाजमा चिरिन्छौँ, दुई फ्याक हुँदाखेरि समाज अगाडि बढ्नलाई अलिकति गतिरोध उत्पन्न हुनसक्छ भन्ने सोच राखेर एकदमै ठुलो उदारता देखाएर 6 जना साथीहरूले आफ्नो नोमिनेसन फिर्ता गर्नुभएको छ र 21 जनाको कार्यकारिणी समितिको लागि अब हामी 21 जना मात्र बाँकी छौँ। त्यसैले मैले यतिखेर के भन्नुपर्छ भने म आफूलाई प्रेसिडेन्टको क्यान्डिडेटको रूपमा उभ्याइरहँदाखेरि यदि मिल्छ भने हामी सबैजना सँगै जान सक्छौँ भने मेरो त प्रेसिडेन्टको क्यान्डिडेसी चाहिँ त्यही बसिराख्नुपर्छ भन्ने मान्यता म राख्दिनँ होइन। प्रमुख कुरा भनेकै हामी सबैजना सँगै जाने भन्ने कुरा हो। एनएसटी आज सकिने होइन। हाम्रो उद्देश्य, हाम्रो निरन्तरता, हाम्रो लक्ष्य, हामी सानो बाल्यकालमै उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक पढेर आएको नेपाली हौँ होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटा जो नेपाली साहित्यबाट अन्तर्राष्ट्रिय जगतमा पुग्नु भएको छ, उहाँले लेखेको यिनै कुराहरू पढेर सिकेर हामी यहाँ आएका छौँ र यी कुराहरूलाई अनुसरण गर्दै अघि दिनेशजीले भर्खरै भन्नुभयो हामीले र मैले अस्ति मेरो एजेन्डाको रूपमा पनि राखेको थिएँ। मेरो प्रमुख एजेन्डा भनेको नेपाली समाजलाई हामी अमेरिकामा छौँ, अमेरिकनमा चिनाउने प्रमुख एजेन्डा रहनेछ र म अब एनएसटीको 8औं कार्यकारिणी समितिमा आज अब लगभग घोषणा हुन बाँकी छ। 21 जनाको निर्विरोध चाहिँ कार्यकारिणी समिति बनिसक्यो। त्यसको सदस्यका हैसियतमा म लगभग अब घोषणा हुन मात्र बाँकी हो, चुनिएको अवस्था छ। र म त्यहाँ रहँदाखेरि मेरो प्रयत्न फेरि पनि के रहन्छ भने हामी नेपालीहरू माझ मात्र नभएर सिङ्गो अमेरिकामा चाहिँ हामीले नेपालीलाई अमेरिकनहरूमा चिनाउनु पर्ने हाम्रो जरुरी छ र त्यसको अगुवाई गर्ने म प्रयत्न गर्छु। र यो भनिरहँदाखेरि म सँगसँगै के पनि भन्न चाहन्छु भने अघि दिनेशजीले बोल्न गाह्रो हुँदै भन्नुभयो होइन। आज चाहिँ हाम्रो अमेरिकाको एडमिनिस्ट्रेसनमा भारतीयहरूको जुन स्थान छ, हामी नेपाली कोही पनि त्यहाँ पुग्न सकेका छैनौँ। हाम्रा अग्रजहरू जो धेरै अघिदेखि यहाँ हुनुहुन्छ र कुरा गर्दाखेरि आफूले बिताएको वर्षको इतिहासलाई जोड्न खोज्नुहुन्छ, उहाँहरूलाई प्लिज होइन अगाडि बढ्न चाहनेहरूलाई बढ्न दिनुहोस् र तपाईँहरू त्योभन्दा ठुलो ठाउँ खोजेर बाहिर अझ जानुहोस्, यहीँभित्र नजक्डिनुहोस्। मेरो यो अनुरोध हो हाम्रा अग्रजहरूलाई। उहाँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्लिज कस्तो भने संसारलाई साँघुरो देख्नु हुँदैन होइन। संसार यति ठुलो छ र हामी यत्रो संसारको सबैभन्दा ठुलो मुलुकमा आएका छौँ। सिङ्गो संसार खाली देख्नुपर्छ, जताततै अपर्च्युनिटी देख्न सक्नुपर्छ। हामीले जताततै अपर्च्युनिटी देख्न सकेनौँ भने सधैँ एउटै कुरालाई मात्र ठुङ्गिराख्यौँ भने न अगुवाई गर्नेको न पुराना मान्छेको म 80 वर्षको भएँ अथवा म 60 वर्षको भएँ, म 55 वर्षको भएँ अथवा भनेर पनि त्यसको कुनै अर्थ हुँदैन। म अमेरिका बसेको 20 वर्ष भयो, 15 वर्ष भयो भन्नुको पनि कुनै अर्थ हुँदैन। यो सबै हामीले नेपालीले बुझ्नुपर्छ र यो कुरा आज हामीले समाजलाई बुझाउन सक्नुपर्छ। र मेरो नेपाली समाज टेक्ससमा मेरो उपस्थिति यही कुराको लागि हुनेछ र हाम्रा भावी पिँढीका लागि मैले यिनै कुरा बुझाउनलाई प्रयत्न गर्नेछु। धन्यवाद। यहाँको कार्यकालको लागि हाम्रो नमस्ते वेस्ट.com परिवार पनि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छ। धन्यवाद विकासजी। कसको अवधिन लाग्यो? मेरो त होइन होला विजयजी। अब यो कि त उसमा लाउन नलाउनु फेसबुकमा होइन भने फेरि सुमन्यमा दाइ अहिले हाम्रो यो समय लगभग कति मिनट जति बाँकी छ होला यो उम्मेदवार निकाल्ने समय चाहिँ? 35 हो। यो हाम्रो नेपाली सोसाइटीको जुन एक्जिक्युटिभ मेम्बरको चुनावको लागि दरखास्त दिएकाहरूको उम्मेदवारको नाम फिर्ता लिने समय सकियो। यसमा पहिला 27 जनाले नाम दर्ता गरेका थिए, त्यसमध्येमा 6 जनाले नाम फिर्ता लिनुभएको छ र नेपाली सोसाइटीको एक्जिक्युटिभ मेम्बरका लागि 21 जना मात्रै चाहिने भएको हुनाले अब बाँकी 21 जना मात्र भएको हुनाले सर्वसाधारणद्वारा गरिने चुनाव चाहिँ स्थगित भयो। यो चुनाव हुने छैन र अब इन्टर्नल इलेक्सन जुन कि 21 जना मध्येबाट प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, जनरल सेक्रेटरीहरू पदहरूको 5 वटाको लागि
इन्टर्नल इलेक्सन फेरि हुनेछ, यो कुन समय र स्थानमा गर्ने भन्ने कुराहरू जो अहिले 21 जना मनोनित भएका छन् उहाँहरूसँग सम्पर्क गरेर गरिनेछौँ र त्यसको जानकारी हामीले वेबसाइटमा र मास इमेल पठाउनेछौँ। भनेपछि यो तपाईँको डिसेम्बर 14 भन्दा त गर्दैन? डिसेम्बर 14 मै गर्ने कि त्योभन्दा अगाडि गर्ने कि त्योभन्दा एक हप्ता पछाडि गर्ने भन्ने कुराहरू जुन अहिले उम्मेदवारमा चुनिएका 21 जनाहरूमध्येबाट सल्लाह गरेर गर्नेछौँ र हामीले 14 सधैँ किन भनेर आएका छौँ भने डिसेम्बरको पहिलो हप्तामा साधारणतया कलेजहरूमा फाइनल एक्जाम हुन्छ। त्यसको लागि हामीले हेर्दाखेरि सर्वसाधारण जनताले चाहिँ जो भोट हाल्न आउँछ त्यहाँ विद्यार्थीको सङ्ख्या पनि भएको हुनाले उनीहरूलाई आफ्नो फाइनल एक्जाममा धक्का नपरोस् भन्नको लागि सेकेन्ड विक राखेका हौँ र अब जनरल इलेक्सनै छैन भने यो आन्तरिक इलेक्सन जुन गर्छौँ नि त्यसमा उहाँहरू सबैको सर्वसम्मति भएको खण्डमा त्यो चुनावको दिन र समय सार्न सकिनेछ। अब आयुक्त हाम्रो महेशदाले सबै कुरा भनिहाल्नुभयो है। मैले पनि एउटा निर्वाचन कमिटीको सदस्यको हैसियतमा भन्नुपर्दा वास्तवमा 27 जना उम्मेदवार साथीहरूको परेको थियो, त्यसमा अब 6 जनाले विथड्र गर्नुभएको छ। त्यो चाहिँ अब भरे नि एनएसटीको मास मिडियाबाट चाहिँ सबै साथीहरूलाई त्यो जानकारी निर्वाचन कमिटीले गराउँछ र मैले एकदम संक्षेपमा भन्नु पर्दाखेरि निर्विरोध निर्वाचित हुनुभएका सबै 81 जना सदस्य साथीहरूलाई निर्वाचन कमिटीको सदस्यको हैसियतमा मेरो पनि बधाई छ र उहाँहरूको अब आउने आन्तरिक निर्वाचनमा नेप्ली सोसाइटी अफ टेक्सासलाई यो समाजमा हरेक एङ्गलबाट सबैलाई समेटेर एउटा सिङ्गो एकताको समाज बनाएर कसरी अगाडि बढाउने भन्ने जिम्मेवारी आएको छ र त्यो आउने कमिटीलाई नेतृत्व गर्ने साथीहरूलाई अब मेरो व्यक्तिगत र निर्वाचन कमिटीको सदस्यको हैसियतमा अग्रिम शुभकामना छ। सबै साथीहरूलाई बधाई छ। धन्यवाद। र यहाँलाई नमस्कार हजुर। नमस्ते विकासजी। अनि भर्खरै मात्रै एउटा अहिले जुन डिसेम्बर 14 मा हुन गइरहेको नेप्ली सोसाइटी अफ टेक्सासको चुनाव एउटा 21 जनाको एउटा सर्वसम्मति रूपमा भएको छ र उहाँले एउटा के सन्देश दिन चाहनुहुन्छ एउटा पूर्व अध्यक्षको नाताले? एकदमै यो हाम्रो नेप्ली सोसाइटी टेक्सासको लागि एकदमै राम्रो कुरा हो। म एकदमै खुसी छु यो समाजमा बस्न पाउँदा, किनभने इलेक्सनमा तपाईँको 27 जना साथीहरू काम गर्छु भनेर आउनुभएको, उहाँले एक अर्कोलाई रेस्पेक्ट गरेर ल तपाईँ गर्नुहोस् यसपालि काम, हामी तपाईँलाई मौका दिन्छौँ भनेर उहाँले एउटा आफ्नो उदारता देखाउनु भएकोमा मलाई एकदमै खुसी पनि लाग्यो र जसले छोड्नु भएको छ उहाँहरूले चाहिँ अवश्य पनि यो 21 जनाको टिमलाई सहयोग पनि गर्नेछ भन्ने मैले आशा लिएको छु र मलाई एक किसिमको उहाँहरूले एप्लिकेसन ड्रप गरेर पनि विथड्र गर्दा मलाई कता कता अलिकति नरमाइलो पनि लाग्यो, किनभने उहाँहरूले यही कम्युनिटीमा हामी काम गर्छौँ भनेर आउनुभएको थियो र त्यस किसिमले मलाई अलिकति खिन्नता बोध भए पनि तर त्यो एउटा हामी मिल्ने कुरालाई चाहिँ मलाई एकदमै खुसी लागेको छ र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने 21 जना साथीहरू जसले काम गर्छु भनेर आउनु भएको छ, प्लिज तपाईँहरूले आफ्नो समय दिएर काम गर्नुहोस्। यदि तपाईँहरूले सक्नुहुन्न भने तपाईँहरूले बिचमा रिजाइनेसन लिएर जो आउनु खोज्नु भएको थियो, जसलाई आज हामीले मिलाउनको लागि बाहिर राखेँ, उहाँहरूलाई अपर्च्युनिटी दिनुहुनेछ भन्ने मैले आशा लिएको छु र मैले यसलाई जहिले पनि यो एजेन्डालाई मैले यो 2 वर्ष कन्टिन्युसली उठाउने छु। म एज अ बीसीको स्पोक पर्सन भएको नाताले मैले उहाँहरूलाई समेट्न चाहन्छु। फ्युचरमा कुनै हामीले त्यस्तो उपायहरू देख्यौँ भने यिनीहरूको नाम यस प्रकार छ: प्रवीण ढकाल, भरत देवकोटा, युवराज खनाल, सन्तोष विष्ट, मोहन अधिकारी र दिनेश शर्मा। त्यसले गर्दाखेरि अब 21 जना मात्र छ। धन्यवाद। अब यो सबै इन्फर्मेसन वेबसाइटमा पनि रहनेछ र मास इमेल पनि आउँछ। अहिले हामीसँग हुनुहुन्छ आदरणीय दाजु विप्लव प्रतीकज्यू। विप्लव प्रतीकज्यू, यहाँलाई स्वागत छ हाम्रो नमस्तेवास.com अनलाइन टेलिभिजनमा। नमस्कार। जुन एउटा टेक्सासमा एउटा तातेको माहौल थियो नेप्ली सोसाइटी अफ टेक्सासको चुनावको र अहिले यो सामान्य भएको छ र यहाँको के छ यस समाजप्रतिको धारणा अथवा भनाइ? मेरो धारणा एकदमै सकारात्मक छ। कसै कसैलाई लाग्ला चुनाव नभएको चाहिँ नराम्रो हो, तर मेरो विचारमा के लाग्छ भने चुनाव नभएको नराम्रो हो भने चुनाव हुनु पनि नराम्रो हो
होइन त्यो एउटा सन्दर्भ कुन सन्दर्भमा यो भन्न सकिन्छ भन्दाखेरि सबैजनाको मिलेमतो भएर सबैजनाले एकजुटले एउटा नेपाली सोसाइटी अफ टेक्सासबाट एउटा राम्रो काम गरौँ भनेर भन्ने हिसाबले जाँदाखेरि सबैको सहमति भयो भने चुनाव किन गरिराख्नु परेर भन्दाखेरि यो मेरो लागि चाहिँ एउटा उत्कृष्ट उदाहरण हो। यही सामञ्जस्य चाहिँ सधैँ कायम भइरहोस् र नेपाली सोसाइटी अफ टेक्सासको नयाँ कार्यकारिणी जुन आउँछन् उनीहरूबाट चाहिँ एकदमै अहिलेसम्म नभएको चाहिँ एउटा उदाहरण कायम होस् र हामी गर्व गर्न पाऊँ यो नयाँ कार्यकारिणी समितिप्रति। प्रेम अधिकारजी, यहाँलाई स्वागत छ हाम्रो नमस्ते US.com अनलाइन टेलिभिजनमा। धन्यवाद। र जुन अहिले एउटा डालसमा एक हप्तादेखि तातेको माहौल जुन आज सेलाएको छ र 27 जनामा 6 जनाले निकाल्नु भएको छ उम्मेदवार र 21 जना पर्नु भएको छ, जुन एउटा सोसाइटीलाई चाहिने 21 जना थियो। र यहाँको के छ त्यस्तो कुनै नयाँ एजेन्डाहरू त्यस्तो गर्नुपर्ने कुराहरू कुनै त्यस्तो छ? धन्यवाद विकास भाइ, तपाईँले जुन एउटा प्रयास गर्नुभएको छ यो डालासको माटोबाट विश्वमा हाम्रो एक्टिभिटीहरू देखाउने नमस्ते युएसलाई नेप्ले सोसाइटी अफ टेक्सासको तर्फबाट मुरी धन्यवाद। र आज एउटा राम्रो क्वेसन गर्नुभयो तपाईँले। यो नोमिनेसन फिर्ता लिने सन्दर्भमा 27 जनाबाट 6 जना साथीहरूले नोमिनेसन फिर्ता लिनुभयो अहिले भर्खरको इलेक्सन कमिटीको प्रेस विज्ञप्ति अनुसार। यस सन्दर्भमा सर्वप्रथम म इलेक्सन कमिटीलाई मुरी धन्यवाद दिन चाहन्छु। त्योभन्दा बढी पनि जुन 6 जना साथीहरूले जुन उत्साहका साथ नोमिनेसन फाइल गर्नुभयो र मैले डाइरेक्टली वा इन्डाइरेक्टली उहाँहरूसँग कुरा गर्दाखेरि यो समाजको एकता र विकासको लागि र आफ्ना विचारहरूलाई नमर्ने गरी उहाँहरूले त्यो अठोटका साथ काम गर्नको लागि र काम गर्न सहयोग गर्नको लागि जुन वचनबद्धताका साथ आफ्नो नोमिनेसन लिनुभएको छ, म नेप्ली सोसाइटी अफ टेक्सासको तर्फबाट उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु यसर्थमा कि उहाँहरूले यो समाजलाई युनिफाइड बनाउन र यो समाजको विकासको उत्तरोत्तर प्रगतिको लागि अठोट गरेर जानुभयो। त्यो अठोटलाई म एप्रिसिएट गर्न चाहन्छु किनभने यो समाजले धेरै एक्सपेरिमेन्ट गर्यो। नेपाली समाजले हर खालका इलेक्सनहरू यो समाजले गर्यो र त्यो इलेक्सनहरूबाट क्यान्डिडेटहरूको विचारहरूमा पनि जो निकाल्नुभयो उहाँहरूको विचारमा पनि सोसाइटीलाई धेरै हर्ट गर्यो। यहाँका विविध एक्टिभिटीहरूलाई चाहिँ इफेक्टिभली लान सकिएन, त्यस कारणले यो इलेक्सन हुनु हुँदैन भनेर जानुभयो। त्यसलाई म एप्रिसिएट गर्छु। तर यससँगै स्याडोमा परेको एउटा स्थिति के छ भनेदेखि मेम्बरसिप चाहिँ सङ्ख्या हाम्रो घट्ने स्थिति देखिन्छ। यो कुनै पनि सङ्गठनको बागडोर भनेको स्केलेटन भनेको त्यसको मेम्बरसिप हो। त्यो मेम्बरसिप बढाउन आउँदो एक्जिक्युटिभ कमिटीले हर खालका प्रयास गर्नेछ भन्ने कुरा मैले आशा लिएको छु। यहाँ धेरै कामहरू जस्तो हामीले अहिले गर्नै पर्ने विविध कारणले हामीले गर्न रोकिएको हामीले केही सन्दर्भमा फन्ड पनि उठाएका थियौँ। जस्तो नेपालबाट सिधै आउनेहरूलाई सुरुमै हामीले चाहिँ ड्राइभिङ सिकाउने व्यवस्था गर्नु पर्यो भनेर हामीले केही फन्ड पनि उठाएका छौँ। त्यो फन्ड हाम्रो एनएसटीको खातामा छ र जब त्यो एनसिएसको बिल्डिङ गरेर हाम्रो थाई ठेगाना बन्छ अनि हामी त्यो गाडी किनेर आउने पब्लिकहरूलाई चाहिँ सेवा गर्ने जुन हाम्रो इच्छा थियो त्यो पैसा छ र त्यसलाई चाहिँ अब आउँदा दिनहरूमा एक्जिक्युटिभ कमिटीले त्यसलाई चाहिँ अगाडि बढाउनेछ। नम्बर 1। नम्बर 2, अब जुन एनसिएसको बिल्डिङ बनेको छ हाम्रो पहिलाको ठाउँको अभाव भएको कारणले धेरै प्रोजेक्टहरू हामीले चाहिँ गर्न सकेका थिएनौँ। हेल्थ क्याम्प पनि हामीले सुचारू रूपले चल्न सकेका थिएनौँ। मलाई लाग्छ आउँदा दिनहरूमा हेल्थ क्याम्प पनि एउटा रेगुलर बेसिसमा सधैँ भइ नै राख्नेछ। त्यस्तै स्याटरडे सन्डेका एक्टिभिटीहरू अझ बढी र अझ इफेक्टिभ तरिकाले चाहिँ जानेछन् र यो समाज हो, यो लाइभ हो। आउँदा दिनहरूमा नयाँ परिवेशमा नयाँ खालका प्रोग्रामहरू ल्याउनु पर्ने आवश्यकता एक्जिक्युटिभ कमिटीले देख्ने नै छ र त्योभन्दा पनि हामीले एउटा यो सबै खाले समाजका सबै खाले व्यक्तिहरूलाई कनेक्सन गर्नको लागि केही प्रोजेक्टहरू पाइपलाइनमा छन्। त्यो चाहिँ मैले महासचिवलाई भनिसकेको छु र आउँदा दिनहरूमा उहाँहरूले यसलाई इम्प्लिमेन्ट गर्नुहुनेछ। र मुख्य कुरो यो समाजको स्थायित्व विकास र 1998देखिबाट जुन अनवरत रूपमा लाग्नु भएको छ पुराना साथीहरू र नयाँ साथीहरू जसको उत्साह चाहिँ समाजलाई केही गरौँ भन्ने छ, यी सबैलाई युनिफाइड गराउन सबैलाई समाजतिर आकर्षण गर्न पहल गर्नेछ युवा रूपमा। ती चाहिँ समयले देखाउने कुरा हो। र यहाँको अब छिट्टै नै यो कार्यकाल सकिँदैछ र हाम्रो सम्पूर्ण नमस्ते US.com अनलाइन टेलिभिजन हेरेर बस्नुभएका एउटा ट्याक्सेसम्म मात्रै नभएर एउटा संसारभरि नै यो
छरिनेछ उहाँलाई चाहिँ के सन्देश दिन चाहन्छ यहाँले? हामी नेपालीहरू जहाँ भए पनि जसरी बसे पनि हामी सधैँ नेपाललाई सम्झन्छौँ र यो नेपाललाई सम्झने क्रममा नेपालको संस्कृति कला र नेपाली आइडेन्टिटीलाई युनिफाइड गर्न जुन namasteus.com ले गरिरहेको छ लाइभ टेलिभिजन मार्फत त्यसको चाहिँ कार्यक्रमहरू हेरिदिनु होला। विकास राज नेउपानेले राम्रो काम गरिराख्नु भएको छ डालासको माटोमा विश्वभरि छरिएका नेपालीहरूलाई यो मेसेजहरू पुर्याउन। त्यसकारणले विकास राज नेउपानेलाई धन्यवाद र हामी जहाँसुकै भए पनि एक अर्काको रूपमा सरसहयोग गरौँ। यो सरसहयोग गर्ने भावनाको युनिफाइड सोचाइ लिएर अगाडि बढेको नमस्ते युएसलाई धन्यवाद। प्रतीक्षा गर्नुहोला।